नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटवाल। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन सर्वोच्चद्वारा बदर भोलि साँझ 5 बजे भित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश। 1 हप्ताभित्र संसद अधिवेशन बोलाउन आदेश। संविधानको धारा 76 को उपधारामा रहेका अस्पष्टताको अदालतद्वारा निरूपण। उपधारा 5 अनुसार सरकार बन्दा सांसदको हैसियत स्वतन्त्र रहने ओलीको दाबी असंवैधानिक। अदालतको फैसला ऐतिहासिक भएको कांग्रेस सभापति प्रतिक्रिया। जनताको जीत भएको प्रचण्डको भनाई। विपक्षी गठबन्धन आगामी रणनीति निर्माणको गृह कार्यमा। अदालतले संविधानको मर्मअनुसार प्रतिनिधि सभा पुनर्स्थापना गरेको भन्दै चौतर्फी प्रशंसा। प्रधानमन्त्री ओली पक्षद्वारा न्यायाधीशहरू आर्थिक प्रलोभनमा परेको आरोप। कोरोना विरुद्ध 1 डोज लगाए पुग्ने 15 लाख अमेरिकी खोप नेपाल आइपुग्यो। थप खोप सहयोग गर्ने चीनको प्रतिबद्धता। कोभिसिल्ड खोप अभावले 14 लाख नागरिक चिन्तित। भारतको उत्तर प्रदेशमा चट्याङको कारण 42 जनाको मृत्यु, 23 जना घाइते। मृतकको संख्या अझै बढ्न सक्ने। र पाकिस्तानमा तय भएको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 14औं संस्करण सन् 2023 को मार्चमा आयोजना हुने। अब समाचार विस्तारमा। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। 5 सदस्यीय संवैधानिक इजलासले सोमबार दिउँसो यस्तो आदेश जारी गरेको हो। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। त्यसैगरी इजलासले कांग्रेस सभापति देउवालाई भोलि साँझ 5 बजेभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति कार्यालयलाई परामर्श जारी गरेको छ। संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री बनेर प्रतिनिधि सभामा विश्वासको मत लिँदा जुनसुकै दलका सांसदलाई दलीय व्हिप पनि नलाग्ने सर्वोच्चको फैसलामा उल्लेख छ। अदालतले पुनर्स्थापित प्रतिनिधि सभाको बैठक आगामी साउन 3 गते बोलाउन आदेश दिएको रिट दायरकर्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिए। उहाँलाई चाहिँ के त भने प्रक्रिया पुर्याइकन नियुक्त गर्नु, प्रधानमन्त्री पदमा के गति कारण नियुक्त नगरेको त्यो मिलेन, त्यो बदर गरिदिएको छ। तसर्थ 2 दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुर्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएको छ र अबको 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला भएको छ। इजलासले निवेदकको माग बमोजिम आदेश जारी गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले आज महत्त्वपूर्ण फैसला गरेको हो। आदेश सुनाउँदै प्रधान न्यायाधीश जबराले इजलासले सर्वसम्मतले उक्त फैसला गरेको जानकारी दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै कांग्रेस सभापति शेरबहादुर देउवासँगै 146 सांसद लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। जेठ 7 मा राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री पदमा दाबी पेश गरेका प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको दाबी खारेज गरिन्। सोही मध्यरातमा राष्ट्रपतिले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि सो कदम विरुद्ध सर्वोच्च अदालतमा 30 वटा रिट दर्ता भएका थिए। सर्वोच्च अदालतको फैसलाले नेपालको संविधानको धारा 76 को उपधाराहरूमा रहेका केही छिद्रहरूलाई टाल्ने प्रयास गरेको छ। संवैधानिक इजलासमा कानून व्यवसायीहरूले उठाएका विषयको समेत व्याख्या गरिएको छ। 167 पेज लामो पूर्ण फैसलामा राष्ट्रपतिदेखि प्रधानमन्त्रीको अधिकारको विषयमा प्रशस्त व्याख्या गरिएको छ। के छन् त फैसलामा महत्त्वपूर्ण बुँदाहरू? हेरौं यो रिपोर्ट। प्रतिनिधि सभा पुनर्स्थापना हुने ठहर। संघीय संसदको प्रतिनिधि सभाको विवादित विघटन कार्य नेपालको संविधानको धारा 76 को उपधारा 5 र उपधारा 7 मा रहेको प्रावधान, संविधानले आत्मसात गरेको लोकतान्त्रिक आदर्श, मूल्य मान्यता, संविधानवाद तथा संवैधानिक नैतिकता अनुकूल नभएको सर्वोच्चले फैसलामा उल्लेख गरेको छ। मिति 2077 फागुन 11 गते गरिएको संविधानको व्याख्या र जारी गरिएको आदेशको मर्म अनुकूल पनि नदेखिएको सर्वोच्चले जनाएको छ।
विघटन कार्यलाई न्यायिक मान्यता प्रदान गर्दा देशको संवैधानिक प्रणालीमा नै नकारात्मक रूपमा गम्भीर असर पर्न जाने देखिँदा संसद पुनर्स्थापना गरिएको सर्वोच्चले व्याख्या गरेको छ। 2. देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश। 76/5 प्रतिनिधि सभाका कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्ने वाक्यांश रहेको र यो प्रयोजनका लागि प्रतिनिधि सभाका 149 जना सदस्यहरू बहुमत सदस्यहरूले समर्थन जनाएको कुरालाई विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेको भनी मान्नुपर्ने पर्याप्त र मनासिब आधार देखिएको हुँदा सोही बमोजिम 2078 साल असार 29 गते मंगलबार अपराह्न 5 बजेभित्र देउबालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न सर्वोच्चले परमादेश जारी गरेको छ। 3. व्हिप लाग्दैन, विश्वासको मत दिने सांसदलाई कारबाही नगर्नु। राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल त्याग सम्बन्धी कारबाही गर्न नमिल्ने भएकोले उक्त प्रावधान बमोजिम प्रधानमन्त्री पदमा नियुक्तिका सन्दर्भमा प्रतिनिधि सभाका कुनै सदस्यप्रति विश्वास जनाएको, समर्थन गरेको, आफ्नो अभिमत वा धारणा व्यक्त गरेको वा मतदान गरेको कुरालाई लिएर प्रतिनिधि सभाका कुनै पनि सदस्य उप दल त्याग सम्बन्धी कारबाही नगर्नु नगराउनु भनी सर्वोच्चले आदेश दिएको छ। 4. 7 दिनभित्र संसद अधिवेशन बोलाउनु। पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन 2078 साल साउन 3 गते आइतबार अपराह्न 5 बजेभित्र प्रारम्भ हुने गरी नेपालको संविधान बमोजिम अधिवेशन आह्वान गरी नियमित रूपमा बैठक बस्ने व्यवस्था तत्काल मिलाउन भनी प्रत्यार्थीहरूका नाममा सर्वोच्चले परमादेश जारी गरेको छ। 5. प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिले नै हो आदेश उल्लङ्घन संविधान उल्लङ्घन सरह हुने। प्रधानमन्त्रीको नियुक्ति गर्ने अधिकार नेपालको संविधानको धारा 76 अनुसार राष्ट्रपतिमा नै निहित रहेको र यो अधिकार राष्ट्रपतिको नै भएको सर्वोच्च अदालतले जनाए पनि प्रधानमन्त्रीको नियुक्तिको सन्दर्भमा संवैधानिक व्याख्याको प्रश्न खडा भएको अवस्थामा यस अदालतले नियुक्ति सम्बन्धी संवैधानिक स्थिति सम्बन्धमा हेर्न वा सुनाई गर्न नै हुँदैन भन्ने पनि नभएको भन्दै प्रधानमन्त्रीको नियुक्ति संविधान बमोजिम हुने अदालतको फैसलामा उल्लेख छ। तर कुनै दिन दुर्भाग्यवश कुनै राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न इन्कार गरेको अवस्थामा अदालतको आदेश पालना नगर्नुको अर्थ संविधानका प्रावधानको उल्लङ्घन गरेको भन्ने हुन्छ र संविधानको उल्लङ्घन गरेर शासन सत्तामा कायम रहने छुट कोही कसैलाई पनि हुन नसक्ने समेत सर्वोच्चको फैसलामा उल्लेख छ। त्यस्तै सर्वोच्चले प्रधानमन्त्रीको तजबिजमा प्रतिनिधि सभा विघटनको छुट संविधानले नदिएको, राष्ट्रपतिको निर्णय संविधान र ऐन प्रतिकूल भएको र ओलीको दाबी पत्रमा महन्त ठाकुर र राजेन्द्र महतो सहित 3 जनाको मात्रै हस्ताक्षर भएको भन्दै फैसलाको पूर्ण पाठमा उल्लेख गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको बताएका छन्। फैसलापछि एक विज्ञप्ति जारी गर्दै देउवाले अदालतले आफूलाई प्रधानमन्त्री बनाएको भन्दा पनि संविधान विपरीत गरिएको कदमलाई सच्याएको उल्लेख गरेका छन्। फैसलाले लेक बाहिर धकेलिएको संविधानलाई ट्र्याकमा ल्याएको छ भने स्वतन्त्र न्यायपालिका प्रतिको आस्था र विश्वासलाई थप अभिवृद्धि गरेको उनको भनाइ छ। अदालतले नेपाली कांग्रेस लगायत 5 दलले दर्ता गरेको रिट निवेदन गरेको फैसलाको स्वागत गरेका छन्। देश र जनताको हितमा स्वयं र एकता साथ समर्पित भएर कार्य गर्न सबैलाई फैसलाले अझ जिम्मेवार बनाएको उनको भनाइ छ। तर कसैले पनि यसलाई व्यक्तिगत जित हारको विषयका रूपमा नलिई लोकतन्त्र, लोकतान्त्रिक संविधान अनि समग्रमा देश र जनताको हितमा उपयोग गरेर जानुपर्नेमा देउवाले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले गरेको फैसला इतिहासमै महत्त्वपूर्ण परिघटना भएको प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि दिइएको परमादेशलाई दाहालले नेपाल र नेपाली जनताको जितको संज्ञा दिएका छन्। अदालतको आजको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको उनको तर्क छ। पहिलो कुरा त पटक पटक प्रतिनिधि सभा विघटन हुन आफैमा एउटा दुःखद कुरा थियो हो र फेरि सर्वोच्चबाट पटक पटक पुनर्स्थापना हुनु सुखद कुरा पनि हो। यो हाम्रो होइन,
नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। त्यसर्थमा यो आम नेपाली जनताको जित हो भन्ने म ठान्छु। पटक पटकको संसद विघटन र पटक पटक संविधानमाथि भएको प्रहारबाट आम नेपाली जनता पनि आजित भएकोमा अदालतले उचित फैसला गरेको दाहालको ठहर छ। अदालतको फैसला नेपाल र नेपाली जनताको हितमा रहेका कारण इतिहासले सम्मान गर्ने बताएका छन्। सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलापछि आगामी रणनीति तय गर्न विपक्षी गठबन्धनको बैठक बसिरहेको छ। काठमाडौँको कोटेश्वर स्थित नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको कार्यालयमा विपक्षी गठबन्धनको बैठक बसिरहेको छ। सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएपछि विपक्षी गठबन्धन छलफलमा जुटेको हो। आज सर्वोच्च अदालतको फैसलाले त्यो प्रतिगमनकारी हरकतलाई रोक्ने र देशलाई फेरि अग्रगमनको दिशामा लिएर जाने जुन परिस्थिति निर्माण भएको छ त्यसबारे आज हामीले छलफल गर्यौं र मुख्यतः सर्वोच्च अदालत र यस अभियानमा साथ दिने मिडिया, नागरिक समाज र सम्पूर्ण जनसमुदायलाई धन्यवाद ज्ञापन गर्ने भन्ने हाम्रो कुरा भएको छ। दोस्रो कुरा भोलि नै सर्वोच्च अदालतको फैसला अनुसार माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बन्छ, त्यो सरकार बनाउनको निम्ति अब हामी लागि पर्ने। बैठकमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरू सहभागी छन्। बैठकमा अदालतको फैसलापछि प्रधानमन्त्री ओलीले चाल्न सक्ने सम्भावित कदम र त्यसविरुद्ध विपक्षी गठबन्धनले अपनाउने रणनीतिको बारेमा पनि छलफल हुने जनाइएको छ। चाहिँ रहन्छन्, सरकार त संयुक्त सरकार नै रहन्छ होला। अब आज चाहिँ अरू पार्टीहरूसँग नि परामर्श हुन्छ, अब चाहिँ सेयर गरी पावर सेयरिङ कसरी गर्ने भन्ने पनि सरसल्लाह होला। त्यही बारेमा चाहिँ अब 1.5 वर्ष जति अरू रहन्छ। बैठकमा कांग्रेसबाट सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र प्रमुख सचेतक बालकृष्ण खाँड, नेकपा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता कृष्णबहादुर महरा, नेकपा एमालेको नेपाल समूहबाट वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका उपेन्द्र यादव समूहतर्फबाट संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र नेता महेन्द्र राय यादवको उपस्थिति छ भने जनमोर्चाबाट उपाध्यक्ष दुर्गा पौडेल सहभागी छिन्। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि विभिन्न दलका नेताहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिएका छन्। सत्तापक्ष र विपक्षी गठबन्धनले सर्वोच्चको फैसलालाई आफ्नै तरिकाबाट तर्क गरेका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदल गरेपछि यति बेला सामाजिक सञ्जाल तातिएको छ। सोमबार सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएसँगै सामाजिक सञ्जालमा विभिन्न दलका नेता, कलाकार, पत्रकारदेखि सर्वसाधारणको प्रतिक्रिया आइरहेको छ। सर्वोच्चको फैसला ऐतिहासिक भएको भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वागत गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पनि सर्वोच्चको फैसलालाई स्वागत गर्दै फैसलाले संविधान र लोकतन्त्रको रक्षा गरेको बताएका छन्।
नेकपा एमालेका सचिव योगेश भट्टराईले अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने गरी आदेशको सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले अदालतको फैसलाले मुलुक अस्थिरतामा गएको प्रतिक्रिया दिएका छन्। एमालेकै अर्का नेता शङ्कर पोखरेलले सर्वोच्च अदालतको आदेशले संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर आघात पुर्याएको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा विघटनमा सर्वोच्चको फैसलाले प्रतिगमनको यात्रामा ब्रेक लगाएको बताएका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतले गरेको फैसलाले अदालतमा गोरु ब्याएको टिप्पणी गरेका छन्। विभिन्न दलका नेतासँगै सामाजिक सञ्जालमा पत्रकार, कलाकार र कानुन व्यवसायीले समेत आफ्नो प्रतिक्रिया जनाएका छन्। कलाकार मनोज गजरेल, दीपक राज गिरी, पत्रकार किशोर नेपाल, ध्रुवहरी अधिकारीसँगै कानुन व्यवसायीहरूले समेत प्रतिक्रिया दिएका हुन्। प्रतिनिधि सभा विघटन बदर र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न अदालतले दिएको आदेश सम्बन्धमा हामीले केही अधिवक्ताहरूको प्रतिक्रिया लिएका छौं। के भन्छन् त उनीहरू, हेरौं यो सामग्री। उच्च अदालतले हिस्टोरिक जजमेन्ट दिएको छ, ऐतिहासिक फैसला गरेको छ र जसले गर्दाखेरि अब यो संविधान चाहिँ बाँच्यो। अब चाहिँ के छ भने यो राष्ट्र बाँच्यो र संविधानमाथि एउटा मरणान्तक प्रहार गरिएको थियो, संविधानलाई समाप्त गर्ने प्रयास गरिएको थियो। तर आज चाहिँ के छ भने औपचारिक रूपमा अब ओली एराको अन्त्य भयो। आजको फैसला खास गरी नेपालको इतिहासमा एउटा ऐतिहासिक फैसला हो। बालुवाटार र शीतल निवासमा त्रुटिपूर्ण पढिएको संविधान सर्वोच्च अदालत रामशाह पदमा आज सच्याइएको छ। आज न्यायालयप्रति आम नेपाली जनताको विश्वास बढेको छ। जसरी महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले स्वेच्छाचारी ढङ्गबाट एकलौटी रूपमा एउटा देशमा शासन कब्जा गर्ने एउटा दुस्साहस गर्नुभएको थियो, त्यसको विरुद्धमा आम नेपाली नागरिकहरू सबै एकजुट भएर आज सम्मानित सर्वोच्च अदालतले यो आदेशलाई सम्मान गरेको छ। सम्मानित अदालतले आज ऐतिहासिक फैसला गरेको छ। संविधानको धारा ७७ को उपधारा ३ बमोजिम अल्पमतको प्रधानको रूपमा नियुक्त हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन नसकेपछि उपधारा ५ बमोजिम गएर फेरि पनि मसँग बहुमत छ भनेर जुन झुटो दाबी गरेका थिए त्यो असंवैधानिक छ भन्ने कुरा सम्मानित अदालतले ठहर गरेको छ। साथै अब देश शीतल निवास र बालुवाटारको धाराबाट होइन संविधानको धाराबाट चल्छ भन्ने कुरा चाहिँ सम्मानित अदालतले पुष्टि गरेको छ। आजको निर्णय एकदमै ऐतिहासिक छ। यसले चाहिँ देश र जनताका प्रति र सम्मानित न्यायालयप्रति जनताको आस्था, विश्वास, भरोसा जोगाउने र यसलाई चाहिँ यथास्थितिमा कायम गर्ने, यसलाई अझ गरिमामय, अझ उँचो राख्ने चाहिँ काम गरेको छ। जसरी चाहिँ यो चाहिँ संसद पुनर्स्थापना सहित परमादेश जारी भएको छ। यसले चाहिँ यो ऐतिहासिक हिस्टोरिकल हुन्छ र नेपालको न्यायालय क्षेत्रले विश्वले नै नेपालको न्यायालय क्षेत्रलाई चाहिँ विश्वले नै उदाहरणीय रूपमा चाहिँ पुस्तासम्म नेपालको न्यायालयलाई चाहिँ सम्मान, विश्वास र स्मरण गरिरहनेछ। यो अदालतले संविधान जस्तो छ त्यस्तै व्याख्या गरिदिएको छ। त्योभन्दा माथि पनि एक शब्द छैन, तल पनि तपाईँको एक शब्द छैन। ७६ को ५ र ७६ को उपधारा २ जिउँदो हुन्छ। यसमा राष्ट्रपतिले मार्न सक्दैन, प्रधानमन्त्रीले मिलेर मार्न सक्दैन, आफ्नो सत्ता लम्ब्याउन सक्दैन भनिदिएको छ र प्रधानमन्त्री अहिलेदेखि प्रधानमन्त्री हुनुहुन्न। आजको फैसलाले संविधानको रक्षा गर्यो, लोकतान्त्रिक शासन व्यवस्थाको रक्षा गर्यो र त्यसपछि आएर संविधानभन्दा माथि कोही पनि छैन र हरेक तपाईँको चाहिँ राज्यका सबै अङ्गहरू, राष्ट्रपति लगायत सबै संविधानको मातहत छन् भन्ने कुरा आजको फैसलाले गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन बदर र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न अदालतले दिएको आदेशका सम्बन्धमा हामीले सर्वसाधारणको प्रतिक्रिया लिएका छौं। के भन्छन् त उनीहरू, हेरौं आजको आम विचारमा। नेपालमा चाहिँ संविधान के अरे अदालत भनेको एउटा संविधानलाई रक्षा गर्ने एउटा संस्था हो। यो संस्थाले चाहिँ अहिले पटक पटक चाहिँ असंवैधानिक कदमलाई चाहिँ एउटा फैसला मार्फत, आफ्नो निर्णय मार्फत संविधानलाई बचाउ गर्ने काम गरेको छ। यो एकदमै हामी चाहिँ जनताहरू एकदमै चाहिँ खुसी भएका छौँ। यो संविधानलाई धेरै लामो समय सङ्घर्ष
प्राप्तिपछि आएको संविधान अहिले रक्षा भएको महसुस गरेका छौँ। यो त संसदमा जोडघटाउ गरेर बहुमत कसको छ त्यस आधारमा हुन्छ। देउवा नै हुनुहुन्छ भन्ने त अब आदेश दियो त्यो आफ्नो ठाउँमा छ, तर क्रिया प्रक्रिया अनुसार हुने हो। देउवा नै हुनुहुन्छ भन्ने त छैन नि, अरू पनि हुनसक्छ। भन्नु के नै छ र खासै हामीले केही बुझेको पनि छैन यस बारेमा। यिनीहरूको अब भित्रै अब खेलहरू के छ हामीले केही जान्दैनौँ। अब प्रधानमन्त्री नियुक्ति हुनलाई उनलाई समर्थन पनि हुनु पर्यो, बिना समर्थनको प्रधानमन्त्री त हुन सक्दैन। अब कुन पार्टीले समर्थन गर्छ कुनले गर्दैन, सबभन्दा ठुलो पार्टीले नै पक्कै पनि प्रधानमन्त्री बनाउने होला। जनताको यथोचित माग हो संसद पुनर्स्थापना हुनै पर्थ्यो। अब 5 वर्ष कार्यकाल दिएको हो, यो विघटन हुनु आफैमा एउटा नराम्रो कुरो हो। अब यसलाई त अब राम्रै रूपमा हेर्ने हो एक पक्ष, तर पनि जनताले पुनर्स्थापना भए पनि नभए पनि केही चाहिँ पाउने छैन। पुनर्स्थापना भएर के गर्ने, त्यही पुरानी नेताहरू आउने हो, नयाँ आएको भए चाहिँ राम्रो हुन्थ्यो। अब यो ओली सरकारकै त्यो जुन अहिले चुनाव गर्ने निर्णय गरेको छ नि ओलीले, त्यही भएको भए राम्रो हुन्थ्यो। सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलाले प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। फैसला अनुसार उनले विपक्षी नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री पद छाड्नु पर्ने बाध्यता छ, तर नेकपा एमालेका भातृ संगठनहरूले भने अदालतले पक्षपातपूर्ण फैसला गरेको भन्दै सडकमा विरोध प्रदर्शन सुरु गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध फैसला सुनाउँदै सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको मुलुकलाई चुनावमा होम्ने योजना असफल बनाएको छ। सर्वोच्च अदालतले विपक्षी नेता शेरबहादुर देउवालाई मंगलबार साँझ 5 बजे भित्र प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिको नाममा परमादेश जारी गरेपछि नेकपा एमालेका भातृ संगठनहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। अनिरा सोभियो, युवा संघ लगायतका भातृ संगठनहरूले अदालतको फैसला पक्षपातपूर्ण रहेको आरोप लगाउँदै सडक सङ्घर्ष थालेका हुन्। प्रदर्शनकारीहरूले विपक्षी र विदेशी शक्तिहरूको प्रभाव र दबावमा परेर अदालतले फैसला गरेको आरोप लगाएका छन्। न्यायाधीशहरूले आर्थिक प्रलोभनमा आएर प्रतिनिधि सभा पुनर्स्थापना गरेको आरोप एमाले नेता महेश बस्नेतको छ। आज सम्हालेर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ, अनि बिहा साथीको मुखतिर जल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र जन्माउने डिजाइनका साथ यो फैसला आएको छ। अदालतको फैसला जनभावना विपरीत भएको पनि प्रदर्शनकारीको आरोप छ। सर्वोच्च अदालतको फैसलापछि देश अस्थिरता र अनिश्चितताको भुमरीमा फस्ने युवा संघका निवर्तमान अध्यक्ष बचन सिंहको दाबी छ। आजको यो फैसला त्यो जनताको पक्षमा हो। सार्वभौम के अरे प्रधान न्यायाधीश या न्यायाधीश हुन्छ कि सार्वभौम प्रधानमन्त्री या राष्ट्रपति हुन्छ कि सार्वभौम जनता हुन्छ? सार्वभौम त जनता होला नि। जनताको बिचमा गरिने फैसला जनताले चाहिँ मान्नुपर्छ भन्ने कुरा नै आजको यो जनादेश हो। त्यसो हुँदा यो जनादेशका विपक्षमा चाहिँ गरेको फैसला त्यो हाम्रो या अरूको होइन। यो साँच्चै नेपालको राजनीतिक इतिहासमा राजनीतिक अस्थिरताको चाहिँ बीजारोपण भएको छ। मुलुकलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढ्न नदिने उद्देश्यका साथ अदालतको फैसला आएको युवा संघका उपाध्यक्ष अशोक चौलागाईको आरोप छ। घृणित ढङ्गले जुन अदालतले निर्णय गर्यो, कि अदालतले चाहिँ प्रधानमन्त्री बनाउने ढङ्गको फैसला गर्यो, अहिले तपाईँ हाम्रो बिचमा छर्लङ्गै छ कि नेकपा एमाले पुनः एक भएको छ। अब सङ्ख्या कति छ तपाईँ हाम्रो बिचमा छर्लङ्गै छ नि त। त्यो हुँदाहुँदै पनि उसले फैसला दिन्छ भनेपछि यो कति कपटीपूर्ण छ, कति मिसनयुक्त छ र कति बदनियतपूर्ण छ भन्ने कुरा मैले भन्नु पर्दैन। आम जनताले बुझिसकेका छन् भन्ने मलाई लाग्छ, आम युवाले बुझिसकेका छन् भन्ने लाग्छ। र यो जबसम्म न्याय चाहिँ स्थापित हुँदैन, जबसम्म यो गलत कुराहरू चाहिँ सचिँदैन, तबसम्म युवाहरू निरन्तर लागिरहनेछ। देश र जनताको हित विपरीत आउने अदालतको फैसलालाई सदैव प्रतिकार गर्ने युवा संघका उपमहासचिव रामजी सापकोटाको भनाइ छ। अदालतले फैसला नसुधारेसम्म विरोध प्रदर्शन जारी रहने उनी बताउँछन्। सर्वोच्चका केही गठनका कुराहरूदेखि त धेरै प्रश्नहरू त उठेकै छन् नि। सर्वोच्च भित्रका गतिविधिहरू नेपाली जनताले त नजिकबाट हेरेकै छन् नि। सधैँभरि यस्तै विवादित खालका निर्णय गर्ने, यो मुलुकलाई जहिले अस्थिरताको भुमरीमा लानका लागि विदेशीहरूले गरेका
जुन षड्यन्त्रभित्र सर्वोच्च रहने हो भने मुलुक बोलिरहन्छ कि रहँदैन। त्यसका लागि क्रान्तिकारी युवाहरू, खास गरी राष्ट्रिय युवा सङ्घ नेपाल यो खालको षड्यन्त्रलाई चिर्नका लागि, ध्वस्त पार्नका लागि हाम्रा कार्यक्रमहरू हुन्। भातृ संगठनहरूले मात्रै नभई एमाले नेतृत्वले पनि अदालतको फैसलाको विरोध गरेका छन्। तर फैसला न्यायोचित नहुँदै पनि आफूहरूले अदालतको सम्मान गर्ने नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीको भनाइ छ। यति भन्छु, अदालतको फैसला कार्यान्वयन हुन्छ, तर अदालतको फैसलाले समस्या समाधान गरेन भने, मुलुकमा चाहिँ लोकतन्त्र कमजोर भयो भने अदालतबारेमा पनि त समीक्षा त हुन्छ नि त। अदालतका फैसलाको बारेमा समीक्षा हुन्छ, अदालतका न्यायमूर्तिहरूको बारेमा समीक्षा हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अदालतको फैसलाको सत्तारूढ पार्टीले विरोध गरे पनि स्वागत गर्नेको जमात ठूलो छ। फैसला बमोजिम मंगलबार साँझ 5 बजे भित्र विपक्षी नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। तर प्रधानमन्त्री केपी ओलीले सहजै पदत्याग गर्ने विषयमा फरक मत देखिएका छन्। उनले पदत्याग गर्न आनाकानी गरेको खण्डमा मुलुक नसोचेको द्वन्द्वमा फस्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। नेपाली राजनीतिको निर्विकल्प खेलाडी बन्ने योजनामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले लगाम कसिदिएको छ। एकपछि अर्को असंवैधानिक कदम चालेका प्रधानमन्त्रीको कदमलाई विफल बनाएर प्रधान न्यायाधीश जबराको नेतृत्वमा रहेको सर्वोच्चको संवैधानिक इजलासको छविलाई उच्च बनाएको छ। एक रिपोर्ट। झण्डै 5 महिनाको अन्तरमा 2 पटक प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीका ती दुवै कदमलाई सर्वोच्च अदालतले असंवैधानिक करार दियो। एउटै प्रधानमन्त्रीले संसदको एउटै कार्यकालमा 2 पटक विघटन गरेको इतिहास सायदै भेटिन्छ। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमलाई दुवै पटक असफल बनाउने टोलीका नेतृत्व गर्ने अवसर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले पाए। आफ्नै पार्टी र विपक्षीका अनेकौं प्रयासका बावजुद पनि सत्तामा काबिज रहन सफल ओलीलाई पदच्युत गर्न हिम्मत गर्ने व्यक्तिको छवि समेत प्रधान न्यायाधीश राणाले बनाएका छन्। कहिले ओली त कहिले विपक्षी गठबन्धनको सहयोगीका रूपमा परिभाषित हुँदै आएका प्रधान न्यायाधीश राणाले आफू र आफ्नो टिम लोकतन्त्रको रक्षामा सदैव अडिग रहने सन्देश पनि यो फैसलासँगै दिएका छन्। सांसद नरहेका पूर्व माओवादी नेताहरूलाई दोस्रो कार्यकालका लागि मन्त्री बन्नबाट रोकेको सर्वोच्च अदालतले त्यसपछि पनि प्रधानमन्त्री ओलीलाई अनेकौं पटक संविधानको दायरामा ल्याउने फैसला सुनाएको छ। राष्ट्रहित विपरीत चुरे दोहन गरेर ढुङ्गा बालुवा भारत निकासी गर्ने होस् वा काम चलाउ प्रधानमन्त्रीले गरेका मन्त्रीमण्डल पुनर्गठन जस्ता असंवैधानिक विषय होस्, ओलीलाई कहिल्यै सर्वोच्च अदालतले साथ दिएन। लोकतन्त्र र संविधानको रक्षाका लागि नागरिकता अध्यादेशको खारेजी राजदूतका योग्यताका विषय मात्र नभएर महाधिवेशन आयोजक कमिटिका रूपमा रूपान्तरित एमाले कार्य समितिलाई पनि अदालतले अवैधानिक घोषित गरेको थियो। अदालतमा एकपछि अर्को मुद्दा हार्दै गएपछि ओलीको शब्दबाण सर्वोच्चतिर पनि सोझिन थालेको थियो। प्रधान न्यायाधीश राणाको टिमले ओलीका कदमहरूलाई अवैधानिक घोषित गर्दै जाँदा लोकतन्त्र र संविधानको रक्षामा राजनीतिक दलहरूभन्दा सर्वोच्च अदालत एक कदम अगाडि नै रहेको देखिन पनि थालिसकेको थियो। तर सोमबार ओली युगको अन्त्य गर्दै गलत बाटोमा लगिएको संविधानको मर्मलाई बचाउन सर्वोच्च अदालतले सफलता पाएको छ। प्रतिनिधि सभा पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा प्रमादेश जारी गर्दै राणाको टिमले संविधानभन्दा माथि कोही नरहेको चेतावनी पनि दिएको छ। राजनीतिका चतुर खेलाडीले सोमबार 3 भल्ड्याङ खाएका छन्। आशा गरौं सर्वोच्च अदालतको आदेश बमोजिम शान्तिपूर्ण तरिकाले शक्ति हस्तान्तरणमा प्रधानमन्त्री ओलीले उच्च नैतिकता प्रदर्शन गर्नेछन्। एमालेका अध्यक्ष रहँदा 2052 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीले जसरी उच्च नैतिकताका साथ देउवालाई सत्ता हस्तान्तरण गरेका थिए, अहिले ओलीले पनि त्यही परम्परालाई दोहोर्याउनेछन्। अनि 2052 सालमा जसरी शान्तिपूर्ण रूपमा देउवा पहिलो पटक प्रधानमन्त्री बनेका थिए, त्यसरी नै 5औं कार्यकालका लागि पनि प्रधानमन्त्री बनुन्। आशा गरौं राष्ट्रपतिले पनि आफूलाई संविधानको संरक्षकका रूपमा प्रस्तुत गर्नेछन्। त्यसपछि मात्र प्रधान न्यायाधीश राणा र उनका टिमले गरेको संविधानको व्याख्याले नेपालको लोकतन्त्रलाई बलियो बनाउन कुशी ढुङ्गाको काम गर्नेछ अनि कहिल्यै नेपालको संविधानले भविष्यमा बाटो बिराउनु पर्ने छैन। नेकपा एमालेको स्थायी कमिटी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर बसेर सकिएको छ। हिजो विवाद समाधानका लागि बनेको कार्यदलले सहमतिका लागि तयार पारेको 10 बुँदे प्रस्तावका विषयमा छलफल गर्न स्थायी कमिटी बैठक बसेको हो। बैठकमा खनाल नेपाल समूहका नेता
भीम रावल सहभागी भएका थिए। तर रावल हिजो कार्यदलले तयार पारेको प्रस्ताव प्रधानमन्त्रीलाई बुझाएर बाहिरिएका थिए। बैठक सकिएपछि प्रधानमन्त्री केपी ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास गएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 2370 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7689 पीसीआर परीक्षणका क्रममा 1690 जना र 3895 एन्टिजेन परीक्षणका क्रममा 680 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,01,458 पुगेको छ। त्यसैगरी कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9400 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यसैगरी थप 1133 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,21,027 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल 26,712 सक्रिय संक्रमित आइसोलेसन र 279 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 34,23,164 वटा पीसीआर र 2,38,672 वटा एन्टिजेन परीक्षण गरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन सर्वोच्चद्वारा बदर। भोलि साँझ 5 बजेभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श। 1 हप्ताभित्र संसद अधिवेशन बोलाउन आदेश। संविधानको धारा 76 को उपधारामा रहेका अस्पष्टताको अदालतद्वारा निरूपण। उपधारा 5 अनुसार सरकार भन्दा सांसदको हैसियत स्वतन्त्र रहने ओलीको दाबी असंवैधानिक। अदालतको फैसला ऐतिहासिक भएको कांग्रेस सभापति देउवाको प्रतिक्रिया। जनताको जित भएको प्रचण्डको भनाई। विपक्षी गठबन्धन आगामी रणनीति निर्माणको गृह कार्यमा। सर्वोच्च अदालतले संविधानको मर्म अनुसार प्रतिनिधि सभा पुनर्स्थापना गरेको भन्दै चौतर्फी प्रशंसा। प्रधानमन्त्री ओली पक्षद्वारा न्यायाधीशहरू आर्थिक प्रलोभनमा परेको आरोप। कोरोना विरुद्ध 1 डोज लगाई पुग्ने 15 लाख अमेरिकी खोप नेपाल आइपुग्यो। थप खोप सहयोग गर्ने चीनको प्रतिबद्धता। कोभिसिल्ड खोप अभावले 14 लाख नागरिक चिन्तित। भारतको उत्तर प्रदेशमा चट्याङको कारण 42 जनाको मृत्यु, 23 जना घाइते। मृतकको संख्या अझै बढ्न सक्ने। र पाकिस्तानमा तय भएको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 14औं संस्करण सन् 2023 को मार्चमा आयोजना हुने। समाचार अहिलेलाई सकियो। यसपछिको विशेष प्रस्तुति जनता जान्न चाहन्छन् हेर्न सक्नुहुनेछ। ऋषि धमलाको साथमा आज राजेन्द्र श्रेष्ठसँग विशेष कुराकानी हुँदैछ। उहाँ जसपाका नेता रहनु भएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।